रुगा यार मर्की भनेको पश्चिमतिर भन्दैन कि पूर्वतिर मर्की लाग्छ पश्चिमतिर बुझ्यो भनेको पश्चिमतिरलाई मिठो चिया बनाउनु भने पुलियो धेरै हालिदिन्छ चिनी लिपुलेक लिम्पिया धुरातिर लिम्पिया धुरातिर त होइन मलाई मर्की लागेर यार सबै त्यो पङ्खा भयो कि त्यही भएर हजुर सर अनि पेपर टाँसेर यही काम गर्ने अनि अगाडि बढाउँदा है हुन्छ सर आर्किमिडियन स्पाइरलमा कस्तो हुन्छ भन्दाखेरि नि हामीले लास्ट टाइम के हेर्छौँ स्पाइरल जुन छ घुमेर आएर एउटा पोइन्टमा एन्ड हुन्छ भन्ने यो टिममा चाहिँ 1.5 कन्क्लुजनवाला क्वेसनमा के गरेछ भन्दाखेरि आर्किमिडियन स्पाइरल चाहिँ घुम्नु हेर्दा आउने अनि एउटा यो जरुरी चाहिँ छैन सर्कल बनाउनु इनर रेडियस के राख्यो यो भनेको चाहिँ भन्दाखेरि यो पोइन्टबाट चाहिँ 10 mm यता आएर एन्ड हुनुपर्छ भनेर है यहाँ मार्क मात्रै गर्छु भनेको पाइयो त्यो बुझ्नु चाहिँ के पऱ्यो भन्दाखेरि लास्टमा हाम्रो यहाँ आइसकेपछि एन्ड चाहिँ यहाँ भएको हुन्छ अब एउटा कुरा है हामीले के हुन्थ्यो सेन्टरमा एन्ड गर्नुको लागि चाहिँ के गर्नु त सेन्टरदेखि यहाँसम्मको लाइनलाई डिभाइड गर्नु हो अनि सबै पोइन्टबाट घुम्दै घुम्दै लास्टमा सेन्टरमा एन्ड हुन्छ तर अब त सेन्टरमा एन्ड हुँदैन नभएपछि हामीले कहाँदेखि कहाँसम्म डिभाइड गर्नुपर्ने लाइनलाई 10 mm यता गएर अब यहाँदेखि यहाँसम्मको लाइनलाई चाहिँ कति भागमा त 18 भागमा आम्मामा सर त्यो त त्यहाँदेखि त्यति सानोमा सर 30 मा सर अलिक बढाइदिनु न त्यसो भए एउटा ट्राइपोड स्ट्यान्ड ल्याउनु पर्ने रहेछ यार यति भइसकेपछि के हुन्छ त यसलाई 18 भागमा डिभाइड गरिदिने 30 कोलाई सर 18 त्यो त अति भयो न सर 20 लाई 18 त सर यो त धेरै हो नि त राम्रो हो नि 20 लाई 18 पनि बनाउन सिक न राम्रो कसरी हो सर त्यसमा थोडी तिमीलाई आउँछ भनेर ठुलो बनाउन दिन्छ त क्वेशन जत्रो सोधेको छ कि त त्यसलाई 1:2 को स्केलमा गर 1:2 को कसरी गर्ने के भयो त 30 को पनि 60 बनाउनु पर्यो 10 को पनि 20 गर्नु पाइन्छ तर तल मेन्सन चाहिँ गर्नु 1:2 को स्केल गर्नुपर्छ है त्यो गरे नि त 1:2 गरेर गर नि त त्यसै गर्नु पर्ला दुईटै बढाउनु पर्यो एउटा मैले बढाएर हुन्छ सर 60 बनाउँला न त्यो जति बनाउने त्यति भइसक्यो के हो त यो 1 भयो यहाँसम्म सर स्केल मिलाएपछि सबै क्याल्कुलेसनमा स्केल त्यही मिलाएरै गर्नुपर्छ होला पेजै भरि अनि यो यस्तो होइन ड्रइङ भरि पेज भरि होइन त्यो ड्रइङ मात्रै ल्यायो त्यो यो मेजरमेन्ट एउटा मेजरमेन्ट सबै मानिन्छ ठिकै छ सर हुन्छ सर कहिलेकाहीँ लास्टमा आएर के हुने भयो भन्दाखेरि यो पोइन्ट यता घुम्दै आयो नि हजुर घुम्दै आउँछ अनि त्यसपछि आएर 12 मा रोकियो 19 गएर लास्टमा 18 पनि यहाँ ठ्याक्कै यहाँ एन्ड हुन्छ 18 यहाँ आउँछ नि त होइन 18 बाट यहाँ आएर एन्ड हुन्छ गऱ्यो छैन अब गरौँ 40 mm above HP and 40 mm in front of VP हैन above र in front भनेको कुन चाहिँ क्वाड्रेन्टमा पर्नेको मैले अहिले के गरेको above र in front of फर्स्ट क्वाड्रेन्टको एउटा पोर्सनलाई यहाँ बनाएँ अब के भन्छ भन्दाखेरि पोइन्ट चाहिँ कहाँ छ भन्दाखेरि HP बाट कति माथि 30 mm माथि र VP बाट कति अगाडि छ 40 mm अगाडि ल हेर है एकछिन यता सब काम छोड्नु VP बाट यसको डिस्टेन्स 40 mm छ हो HP बाट यसको हाइट कति छ 30 mm छ ठीक छ हजुर सर मैले लास्ट टाइम पनि भनेको थिएँ फेरि एकपल्ट रिपिट गर्दैछु हाइट जुन छ त्यो कहाँ देखिन्छ त
प्रोजेक्सन अनुसार एचपी भिपीको एचपीमा एचपीको भिपीमा यदि यसलाई मैले पी भनेर डिनोट गरेँ नि यसको यहाँ कहाँ गयो त युएसमा युएस यहाँ आयो कति माथि आयो त यहाँबाट 30 आयो 40 एचपीमा भएको हाइट भिपीमा देखिन्छ र भिपीबाट भएको डिस्टेन्स कहाँ देखिन्छ त एचपी यही यार तेरी सबै गल्ती भयो त्यसमा त कट्याक ठिक छ हजुर सर। परपेन्डिकुलर हुन्छ है अँ अब यसलाई हामीले 2D मा रिप्रेजेन्ट गर्दा के गर्छौँ त एचपी के हुन्छ क्लकवाइज डिरेक्सनमा घुम्छ भने चाहिँ मैले हजुर सो सिम्पली हामी के गर्छौँ यता आउँछौँ माथि 30 तल 30 माथि 40 तल 40 यो भिपी यो एचपी हो हजुर सर अब त्यहाँ जे छ त्यही सानो त नि एचपी भिपीमा बाट कति छ 30 सर 30 तल 40 30 mm माथि छ अनि भिपीबाट कति टाढा छ त 40 सर 40 mm हो यो पोइन्ट प्रोजेक्सनमा त्यही मैले अस्ति पनि भनेको थिएँ क्या जहिले पनि के हुन्छ भन्दाखेरि नि जस्तै म यो ग्राउन्डबाट कति माथि छु भन्ने कुरा मेरो कहाँ देखिन्छ त यहाँ देखिन्छ नि छाया होइन हजुर अनि यहाँबाट कति टाढा छु भन्ने कुरा कहाँ देखिन्छ त तल्लोपट्टि ग्राउन्डमा देखिन्छ कमन मिस्टेक जहिले पनि त्यही हुन्छ यो भिपिएचपीमा चाहिँ त्यसले गर्दाखेरि पोइन्ट प्रोजेक्सन पहिले राम्ररी बुझ्नु पऱ्यो भने यो पोइन्ट के हो त त्यो जहिले पनि त्यसरी लेखेर दिएको हुन्छ पोइन्ट पी इज 80 mm अवे फ्रम भिपी अनि 80 mm अबभ एचपी अथवा बिलो एचपी भनेर चाहिँ हुन्छ अब अबभ बिलो गरेर चाहिँ हामीले कुन चाहिँ क्वार्टरमा हो त्यही गर्छौँ जस्तै फर्स्ट क्वार्टरमा यो हो सेकेन्ड क्वार्टरमा दुइटै माथि हुन्छ थर्ड क्वार्टरमा उल्टा आउँछ ठ्याक्कै एचपी माथि भिपी तल अनि फोर्थ क्वार्टरमा तल हुन्छ अब सल्भ गर्दा चाहिँ क्वेसन हो यसरी सबै लाइट नानी हुन्छ होला नि कति अब एउटा सर हरेक क्वाड्रेन्टको सर एउटा एउटा गरिदिनु न सबै गरेर सकिगयो मैले भन्न खोजेको त्यो फर्स्ट क्वाड्रेन्टको अब बिलो त्यसको आफ्नो क्लकवाइज डिरेक्सनमा घुम्छ भर्टिकल प्लेन चाहिँ कहिले पनि घुम्दैन भर्टिकल प्लेन जहिले पनि के हुन्छ कन्स्ट्यान्ट भयो बस्छ भर्टिकल प्लेन कन्स्ट्यान्ट भएर बस्ने बित्तिकै के भयो त अब जति पनि चेन्जेसहरू आउँछ जुन पनि हामीले देख्छौँ प्रोजेक्सनहरू त्यो सबै के को बेसिसमा हुन्छ त होरिजेन्टल प्लेनको मुभमेन्टको बेसिसमा हुन्छ हो होरिजेन्टल प्लेन जसरी मुभ हुँदै जान्छ त्यसरी के हुन्छ त चेन्ज हुँदै आउने अब एक्चुअली कस्तो हुन्छ भन्दाखेरि कुनै पनि पोइन्टलाई हामीले फर्स्ट क्वाड्रेन्टमा हेर्दा अथवा फर्स्ट एङ्गलमा हेर्दाखेरि त्यो देखिने 3D नै हो तर अब हामीले हरेकचोटि कपीमा त 3D रिप्रेजेन्ट गर्न त सकिँदैन नसकेपछि त्यसको हामीले 2 डाइमेन्सनल रिप्रेजेन्टेसन चाहिँ कसरी गर्ने भन्ने कुरा योबाट हेर्नु खोजेको है खास अब कस्तो हुन्छ भन्दाखेरि नि जस्तै एउटा कुनै पोइन्टमा अस्ति भने जस्तै गरी एउटा कुनै पोइन्ट ए भन्ने चाहिँ पहिले फर्स्ट क्वाड्रेन्टमा कहीँ छ यता हावामा हुँदैछ यताबाट लाइट दिइरहेको छ माथिबाट पनि लाइट दिइरहेको छ त्यो भइसकेपछि के भयो त हामीले लाइट दिइसकेपछि अब यो पट यो छाया त यता देखिन्छ देखिनै पर्यो होइन जस्तै कहिले काहीँ हामीले यसरी बसिरहेको बेलामा उतापट्टि कोठाको बत्ती बल्या छ भने के हुन्छ त छाया ठ्याक्कै त पछाडि देखिन्छ नि यो माथि बत्ती बाल्यो भने के हुन्छ त छायामा हाम्रो छाया त अहिले पनि गोलो देखिन्छ होइन अरू उता त देखिँदैन जताबाट लाइट परेछ त्यही देखिने अब एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि जस्तै यही पोइन्टलाई चाहिँ मेरो हाइट मान्नु भने यो मेरो हाइट हो भने मेरो म उभिरहेको हाइट तल देखिन्छ त देखिँदैन कहाँ देखिन्छ यता देखिन्छ अनि ग्राउन्डबाट म कति माथि छु भन्ने कुराको प्रोजेक्सन जहिले के हुन्छ त त्यसको पछाडि परेको भित्तामा देखिन्छ साइड हो अनि अब म यो भित्ताबाट चाहिँ कति अगाडि छु त भनेको मेरो डिस्टेन्स चाहिँ भित्तादेखि कति पर्छ भन्ने कुरा चाहिँ कहाँ देखिन्छ त तल देखिन्छ नि होइन तलपट्टि ठ्याक्कै बोल्नु तर त्यो सधैँ राइट हुन्छ भन्ने छ किन कसरी रङ हुनसक्छ भन नि अब हामीले घामबाट लाइट तिमीले जुनसुकै एङ्गलबाट दियो हो के हुन्छ त एङ्गल चेन्ज हुन्छ क्या तर यताबाट आएको लाइटको छाया त जहिले पनि यतै पर्छ नि त हाइट डिटर्माइन गर्नुको लागि त प्यारल हेर्नुपर्छ भनेर लास्ट टाइम नै भनेको प्यारल बसेर नहेर्छौँ त त्यसको एक्चुअल हाइट थाहा हुँदैन जहिले पनि ट्रु लेन्थ अथवा ट्रु हाइट थाहा पाउनु पर्ने छ हामीले के गर्छौँ त प्यारल बसेर चाहिँ हेर्छौँ प्यारल बसेर नहेरिकन कहिले पनि थाहा हुँदैन रेजहरू जुन आइरहेको छ त्यो प्यारलली नै आउनुपर्छ हो त्यो भइसकेपछि के हुन्छ त अब सबसे पहिलो कुरा यो एचपीबाट अहिलेको लागि सर्टेन एक्स हाइटमा छ सरी एक्स नभने वाइ होइन एचपीबाट चाहिँ वाइ हाइटमा यो छ अरे अनि भिपीबाट चाहिँ कति अगाडि छ त एक्स डिस्टेन्समा हो भन्नु खोजेको यसैलाई मैले यसरी 2D मा रिप्रेजेन्ट गरेँ भने के भनेको त एचपीबाट यहाँ माथि हुने भयो
बीबीबाट यतातिर हुनेको यो वाइ डिस्टेन्स यो एक्स डिस्टेन्स छ। यो हाम्रो पोइन्ट ए भयो। मैले 3D र 2D एकैचोटि गरेर देखाउने कारण चाहिँ यता बुझ्नु सजिलो होस् है। अब के हो त यसको यो पोइन्टदेखि यहाँसम्मको हाइट वाइ, यो छाया कता देखिने भयो? वाइ यता देखिन्छ होइन? यो जुन हाइट वाइ छ यसको यो छाया यहाँ देखिन्छ भनेको त यहाँदेखि वाइ डिस्टेन्स माथि छ भनेको हो नि त, हो नि होइन? यताबाट आएको लाइटको छाया, यो लाइट चाहिँ अहिले यताबाट आइरहेको छ भनेर बुझ्नु है। छाया उता देखियो। अब त्यही चिज माथिबाट लाइट पर्दाखेरि फेरि कता देखिन्छ? यहाँ देखिने भयो यसमा। यो डिस्टेन्स फेरि कति हो त? एक्स डिस्टेन्स हो। बुझिरहेछ? एकदम बिस्तारै हतार छ। यो भर्टिकल प्लेनदेखिको एक्स डिस्टेन्स पनि टाढा छ। अ पोइन्ट इज वाइ डिस्टेन्स अबभ एचपी भन्यो भने वाइ डिस्टेन्स अबभ एचपी कहाँ देखिँदो रहेछ? भर्टिकल प्लेनमा। एन्ड एक्स डिस्टेन्स इन फ्रन्ट अफ भिपी भन्यो भने एक्स डिस्टेन्स कहाँ देख्दो रहेछ? एचपीमा। चाहिँ हाम्रो अब जति पनि कुराहरू आउँछ नि, अ पोइन्ट, अ लाइन, अ समथिङ इज 80 mm अवे फ्रम एचपी भन्यो भने त त्यहाँ देखियो भिपीमा देखियो। र 80 mm इन फ्रन्ट अफ भिपी भन्यो भने एचपीमा देखिन्छ। ठ्याक्कै उल्टा होइन? अब यही चिजलाई 2डीमा हेर त। यो पोइन्ट ए भयो नि, एक्स डिस्टेन्स यहाँ देखियो, यो ए भयो। वाइ डिस्टेन्स कहाँ देखियो त? माथिपट्टि भयो। अब हामीले के भने एचपी घुम्छ भने थियो हो, यो घुम्दाखेरि के हुने भयो त? ठ्याक्कै त आयो नि होइन? वाइ डिस्टेन्स ए ड्यास हो। अब यो एचपी घुम्ने बित्तिकै यो पोइन्ट कहाँ छ? यो पोइन्ट यहाँ देखिँदैन त? अनि यही चिज घुमेर यता आएको हो नि त, यो मुभमेन्ट गरेर यहाँ आएको भयो। अब बुझ्यो? अब यही चिजलाई मैले यहाँ देखाएको हो। एचपीबाट 30 mm माथि छ, भिपीबाट 40 mm अगाडि छ। त्यही हो नि होइन? भिपीबाट रोटेट भयो। हजुर ट्रायङ्गल चाहिँ कतिले रोटेट भयो? जतिसुकै त्यो कस्तो हुनु पर्यो भन्दाखेरि तलको भिपीलाई एचपीले ओभरल्याप गर्नु पर्यो। कम्प्लिटली 180 हुनु पाउँदैन, किनभने भिपीले रोक्छ। 180 त हुनु दिँदैन नि त, किन भिपी र एचपी त ओभरल्याप त हुँदैन नि त काहीँ। यो के हुन्छ भन्दाखेरि एउटा पोइन्टमा आएपछि तलपट्टि ठोकिन्छ, माथिपट्टि ठोकिन्छ क्या, अड्क्यो क्या। त्यसपछि यो यता आउनु पाएन हो। बुझ्यो? अघि पनि के अरे थर्ड क्वाड्रेन्टमा पनि के हुन्छ त, घुमेर आउँदाखेरि यहाँ यसले रोक्छ, यहाँ यसले रोक्छ। सो भिपी माथि हुन्छ, एचपी तल हुन्छ होइन? अनि यहाँ भर्टिकलले तल किन देखाउँछ? त्यो पोइन्टलाई हजुर। फिगरमा देखाउनुपर्छ होला नि त। के अरे त्यो फिगर 1 मा है त्यो स्लान्ट बनाउनुपर्छ होला नि त। फिगर भर्टिकल किन भन्छ? स्लान्ट कसरी हुन्छ? सुधा मेरैमा कति भयो सर? के गरौँला सर? यो बुझिरहेछ होइन? स्लाइड किन बन्दैन भन्ने कुरा बुझाउँदैछ। यो पोइन्ट यहाँ एउटा पोइन्ट छ, यसको प्रोजेक्सन एउटा यहाँ देखियो, ठिक छ? यही प्रोजेक्सन यहाँ पोइन्ट छ। अर्को मान्छे यति बुझेपछि यही पोइन्टको अर्को प्रोजेक्सन यहाँ देखियो, ठिक छ? मैले के भने यो क्वाड्रेन्टको घुम्छ भनेको नि त, घुमेर आउँदाखेरि सिधै दिनु होइन। यो तिमीले यस्तो ढल्केको छ भने होइन, ल ढल्केको बनाउँछ त तिमीले 2डीमा यसलाई कसरी देखाउँछ? देखिन्छ देखिँदैन नि? बुझ्यो? भन्नुको चाहिँ के भन्दाखेरि हामीले यसलाई 2D रिप्रेजेन्ट गर्दाखेरि यही चिज हो नि, यस्तो यही चिज चाहिँ घुमेर आउँदाखेरि के होला 1 डिग्री स्लाइड होला। अब 1 डिग्री स्लाइड 2डीमा कसरी देखाउनु मिल्छ? अनि यतातिर गएर चाहिँ देखाउनु मिल्छ, ठिक छ? यो भएपछि के हो त, हाम्रो फर्स्ट एङ्गलको प्रोजेक्सनमा यसरी हुने, ठिक छ? सेम चिज अब सेकेन्ड एङ्गलमा पनि त्यही हुने।
हो यसको के हुन्छ त यो y डिस्टेन्स यो x डिस्टेन्स हो भने ठ्याक्कै कता कता देखिने हो b हो भने यो b यो b ड्यास अब यहाँ के हुन्छ हेर त सेकेन्ड क्वाड्रेन्टमा सर त्यो फर्स्ट प्लेनले रोटेट भएको होइन कि पोइन्ट सिफ्ट भएर बल्ल रोटेट पो गरेको त्यस्तो भन्नुपर्छ सर त्यस्तो थाहा पाउनु पर्दैन नि त मैले गाडी त पुरै सर त्यो ड्यासवाला कुरा होइन सर, जस्तै बी र तपाईँले बी ड्यास लिनु भने त्यो बी भनेको चाहिँ एचपीमा पर्ने पोइन्ट कि भर्टिकल प्लेनसँगको डिस्टेन्स जुन एचपीमा देखिन्छ नि त्यसलाई हामी नर्मली लेटर लेखेर चलाउँछौँ। भिपीको डिस्टेन्स होइन सर ड्यास भनेको। एचपीदेखिको हाइट जुन डिस्टेन्स छ नि त्यसलाई चाहिँ हामी के गर्छौँ त लेटरलाई ड्यास दिएर चलाउँछौँ। बुझ्यो? अब यो के भन्दा VP को यसरी distance रोटेट हुँदाखेरि यो प्रोजेक्सन रोटेट भएको हो क्या सर एचपीलाई चाहिँ ड्यास एचपीलाई चाहिँ होइन एचपीको जुन हाइट हुन्छ नि हजुर। जुन भिपीमा देखिन्छ नि भिपीमा देखिने चिजलाई चाहिँ हामी ड्यास दिएर चलाउँछौँ भने क्या त्यो पोइन्ट भनेको के हो त वाइ डिस्टेन्स फ्रम एचपी हो नि हो यो वाइ डिस्टेन्स फ्रम एचपी हो नि होइन हजुर। यसको छाया कहाँ पर्छ त भिपीमा पर्छ ए एचपीदेखिको त्यो अब्जेक्टको हाइट जुन भिपीमा देखिन्छ त्यसलाई हामी ड्यास गरेर बनाउँछौँ हो त्यो कारणले गर्दा के हो त a point is 40 mm away from HP भने नि 40 mm माथि त p dash हो 40 mm in front of VP भने नि VP बाट आयो 40 mm in front of VP अब यो 3D मा हेर्दाखेरि सजिलो लाग्छ 2D मा गर्दाखेरि किन त्यो डिस्क्रिप्सन दिएको छ नि त अब त्यो भिजुअलाइज गर्न सक्नुपर्छ कि कुन क्वाड्रेन्ट हो भनेर अब सेकेन्ड क्वाड्रेन्टको केसमा के छ हेर त कति रे HP बाट 25 mm छ हो अनि त्यहाँ बिहाइन्ड हो HP बाट 25 mm अबव हो HP बाट 25 mm अबव भनेपछि त कहाँ देखियो भिपीमा देखियो त्यसैले त्यसलाई हामी के गर्छौँ ई ड्यास गर्छौँ अब यो यस्तो छ है विचार गर यो क्यू र क्यू ड्यास को कारण चाहिँ के भन्दाखेरि यो डिस्टेन्स चाहिँ HP देखि माथिको यो चाहिँ भिपी देखि अगाडिको भनेर छुट्याउनु पर्यो नि त यो राम यो स्याम भनेर कसरी छुट्याउँछ नाम यो छ रामले हाफ प्यान्ट लगाउँछ स्यामले प्यान्ट लगाउँछ भन्नु भयो भोलि स्यामले हाफ प्यान्ट लगाउँदै आउँछ कति चाहिँ झरेको त्यसका भ्यू र फ्रन्ट भ्यू मात्रै अगाडि र पछाडिबाट हेर्नु मिल्यो होइन त्योदेखि बाइक त साइड भ्यू त दुईटै साइडबाट हेर्नु मिल्छ राइट साइडबाट पनि हेर्नु मिल्छ लेफ्ट साइडबाट पनि हेर्नु मिल्छ अब अहिले के हुन्छ यो पोइन्ट चाहिँ के छ त यो पीपीबाट 10 mm यतातिर छ हो त्यसपछि आएर एचपीबाट कति माथि छ 15 mm माथि छ अनि त्यसपछि आएर भिपीबाट कति टाढा छ त 20 हैन ल अब हेर है यो चिज 3 डाइमेन्सनमा हेर्दाखेरि अघिको भन्दा अब एउटा मात्रै एउटा फरक चिज के आयो भन्दाखेरि पिक्चर प्लेन भन्ने चिज नयाँ आयो हो यसलाई हामीहरू डबल ड्यासले रिप्रेजेन्ट गर्छौँ ठिक छ अब यो मेरो सपोज ए भयो पोइन्ट अब यसलाई 2D मा रिप्रेजेन्ट गर्दा के हुने भयो यो भिपी भयो यसको ठ्याक्कै तल एचपी भयो ठिक छ नि हैन अनि अब त्यो पीपी कतातिर जाने भयो कता यसलाई तपाईँ यतापट्टि फर्काउँदाखेरि सर्लक फर्कियो नि त कसरी अब एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले सर यो एकचोटि फेरि टप भ्यू देखिन्छ हो एचपी भनेको टप भ्यू देखिन्छ हो हजुर यो पीपी भनेको चाहिँ हाम्रो साइड भ्यू जहिले पनि के हुन्छ नि फ्रन्ट भ्यूको साइडमा साइड भ्यू आयो टप भ्यूको साइडमा चाहिँ 45 डिग्री गरेर लगाउँछ
यो छ नि यो प्लेन त रोटेट भयो नि रोटेट भएर तल गयो यो रोटेट भएर तल भयो अब यो पत्तो कहाँ छ यहीँ छ नि त यो खुलेर कतापट्टि गयो उतापट्टि खुलेर यतापट्टि आयो अब यो जुन बिचमा ग्याप छ नि यो ग्यापलाई चाहिँ हामी के गर्छौँ त 45 डिग्रीले सर त्यो एचपीले सर तलतिर लाँदाखेरि सर त्यो पनि तलतिर आउँदैन जे हो त्यो किन हो यो त चिन्हलाई हो नि हैन अथवा के छैन तिमी हो भनेर भन्नलाई हो सर अरू नामले बोलाएर तिमीले हेर्दैनौ नि सर प्रोजेक्सन एउटा क्वेसन छ एउटा कन्डिसन के हुन्छ कि त तिमीले जुन पोइन्ट आयो त्यसलाई सिधा आर्कले घुमाइदियो त्यसरी पाउँछ होइन भने के हुन्छ त बाइ डिफल्ट चाहिँ 45 डिग्रीले चाहिँ यसको प्रोजेक्सनलाई ठ्याक्कै माथिपट्टि लान्छ हाम्रो प्रिजम सर पिपी सर माथि नि कसरी भएको सर त्यो त्यसलाई सँगै ल्याउँदाखेरि त्यो पिपी तलतिरै आउँछ होइन सर कि एचपी र पिपीको बिचको लिङ्क टोटाको हाम्रो प्रोजेक्सन के हुन्छ त जस्तै एचपी मात्र रोटेट हुने पिपी रोटेट हुँदैन कि पिपी चाहिँ के हुन्छ त यसरी खुलेर पिपीसँगै बसेर त गयो क्या हुन्छ एचपी रोटेट भएर आयो तल पिपी चाहिँ के भन्दा यसरी गएर खुलेर यतापट्टि गयो कि तर त्यो पिपी र एचपीको बिचमा सर सुरुमा त लिङ्क थियो नि त यहाँ त छैन त यो चिज रोटेट भएर यहाँ खुल्यो होइन नि त माथि नै खुलेर यता बस्यो यो एचपी यहाँ थियो एचपी खुलेर तल गयो यो चिज कता हुन्छ यहाँ खुलेर यता जान्छ नि त ए सिम्पल खुले नि त यो त यता रेकर्ड गर्नु पर्यो अनि यो प्रिजमको 45 डिग्रीको चाहिँ प्रिजमको प्रिन्सिपल हो त्यो प्रिजममा हामी हेर्छ नि स्मल यसमा लाइट गइसकेपछि त्यो माथिपट्टि रिफ्लेक्ट हुन्छ नि के रे बजेको चाहिँ थाहा छैन तर बिचमा त्यो हामीले के भन्छ ट्रायङ्गल राखेको हुन्छ त्यो उसमा के रे पेरिस्कोप होइन ठ्याक्कै 45 डिग्रीमा रिफ्लेक्ट भएर माथिपट्टि देखिन्छ नि है किन 45 डिग्री यो 45 नगरिकन यहाँबाट आर्क बनाउन गर्छु भन्दा नि पाइन्छ समस्या छैन गर्दैन ल अब हामी अहिले जस्तो जाउँ है त सिम्पल पहिले सिम्पल भएको एचपीबाट कति माथि छ 15 mm above HP हो यो हाम्रो भयो A dash त्यसपछि आएर VP बाट कति पर छ 20 mm in front of 20 mm in front of VP अब यति नै हो नि हैन अब हामी सिम्पल के गरौँ भने नि अहिले मैले यहाँ यतिकै रफिङ गरिरहेको छु तिमीले यो अहिले कपी पनि गरिरहेको अब यो पोइन्ट छ नि यो पोइन्टलाई सिधै यता लैजाऊ जहाँसुकै त त्यसपछि यो पोइन्टलाई लगेर यहाँ ठोकौ 45 डिग्रीमा यहाँबाट सिधै माथि गयो यो जुन आउँछ नि डिस्टेन्स यो भनेको चाहिँ के हुनु पर्यो त 10 mm चाहिँ पिपीबाट यतापट्टि हुनु पर्यो भनेको चाहिँ यो ग्याप जुन छ नि यो दुईवटाकोले यो प्रोजेक्सन ठ्याक्कै देखाउनु पर्छ यहाँ मेरोमा देखिएन त्यस्तो किनभने यो मेरो मैले मिलाएको छुइनँ होइन अब त्यो चाहिँ मिलाउनु पर्छ क्या अहिले चाहिँ मैले पिपीबाट 10 mm त्यो भयो यसलाई ट्रिपल ड्यास अनि यो चाहिँ के हुन्छ त रिफ्लेक्सन गरेर जाँदाखेरि ठ्याक्कै यता 10 mm ग्याप राखेर गर हो पिपीबाट 10 mm पनि होइन यो डिस्टेन्स पनि कति हुनु पर्यो 10 mm हुनुपर्छ यो भइसकेपछि तिमीहरूको यो जुन रिफ्लेक्सन गरेर यहाँ टिभीमा गर्ने छाया छ यो चाहिँ बल्ल देखिन्छ कति देखिन्छ भन्दाखेरि हेर त भिपीबाट 20 mm यता छ भिपीबाट 20 mm यता छ एचपीबाट 15 mm माथि छ टिपीमा देखिएको चिज चाहिँ के भयो त भिपीबाट 15 mm माथि र एचपीबाट 20 mm यतातिर गयो भन्नु खोजेको यो यताबाट 20 र यताबाट 15 mm माथि गर्नुपर्छ सर त्यो बक्स बनाउँदै डिजाइन गरेर बनाउनु पर्दैन बक्स आके 45 को लागि चाहियो नि एउटा लाइन पर्दैन नि बक्स नबनाउनु भने पाइन्छ एक्सिस बनाउने गर्छ 2D एक्सिस बनाउने यदि 2D एक्सिस बनाएर गर्ने गरेर राइट बनिन्छ हैन राइट लेफ्ट जहिले पनि के हुन्छ भन्दा तिमीले अब्जर्भ गरेर कसरी हेर्दैछ लेफ्ट टु राइट त्यही हुन्छ है अब्जर्भरले हेर्दा तिमीले हेर्दाको लागि लेफ्ट यता राइट यतै हो नि अब के हुन्छ त फर्स्ट एंगल प्रोजेक्सन हो फर्स्ट एंगल प्रोजेक्सनमा मैले के भनेको थिएँ हाम्रो यो फर्स्ट एंगल प्रोजेक्सनमा यहाँ अब्जेक्ट छ भने हाम्रो लाइट कताबाट जान्छ नि यताबाट डाउन हैन लाइट यताबाट यतामा आउँदैन अहिले लाइट यता राइट आछ हो यस्तो छाया कहाँ देखिन्छ एउटा यहाँ देखिने
सपोज यसको डाइमेन्सन चाहिँ अहिले हाम्रो लागि 30 30 र 30 छ। यो क्युब हो 30 by 30 को। अब यसको हेर त टप भ्यू माथिको जे छ मैले त्यही सारे पहिले। ओके अहिले कति डिस्टेन्स छ कहाँ छ म के पनि कन्सिडर गरिरहेको छु। त्यसपछि फ्रन्ट भ्यू यो हो। सरले एक्सिसमा त कति माथि कति तल मैले केही पनि भनेको छैन कि सामान्य कुरा फ्रन्ट फर्स्ट एङ्गल प्रोजेक्सन मात्रै बुझाउँदैछु। अहिले कति एङ्गल माथि कति तल गर्ने सबै कुरा डिटेल टप भ्यू फ्रन्ट भ्यू दुइटा बन्यो ठिक छ। हजुर अब यहाँ हेर त यो अहिले मैले हेरिरहेको भ्यू कतापट्टिको साइड त साइड कुन चाहिँ साइड हो राइट साइड राइट साइड भ्यू हो लेफ्टपट्टि कसरी यतापट्टि लेफ्टतिर छ नि सर ए हाम्रो राइट कुनै छ तिमीले यताबाट हेऱ्यो भने पो लेफ्ट भ्यू हो त यताबाट हेऱ्यो भने त राइट साइड भ्यू हो म राइटतिर गएर यता हेरिरहेको छु राइट साइड भ्यू होइन पर्यो नि सर लेफ्टतिर पर्यो नि त तर हाँ? यताबाट हेर्दाखेरि त हाम्रो त लेफ्टतिर पर्यो नि त सर यतापट्टि मतलब त्यो त्यहाँनिर छ भने आफ्नो त लेफ्टतिर पर्यो नि त राइट साइडबाट हेरिरहेको भ्यू हो कि लेफ्ट साइड हो भने यताबाट हेर्ने भ्यू हो तिमी आफ्नो पनि त लेफ्टमा त जानु पर्यो नि त भ्यूहरूलाई लेफ्ट साइड भ्यू राइट साइड भ्यू होइन। अब हेर है फर्स्ट एङ्गल प्रोजेक्सनमा यो रमाइलो चिज फर्स्ट एङ्गल प्रोजेक्सनमा यदि तिमी राइट साइडबाट भ्यू हेर्दैछौ भने तिम्रो अब्जेक्ट गरेर बस्छ किन अघि भर्खर भएको मिररको कुरा मैले लास्ट टाइम भनेको थिएँ नि अघि पनि भएको थिएँ होइन रोटेसन कुरा भएको थियो एउटा कुरा अर्को कुरा चाहिँ सिम्पल बुझ्दाखेरि फर्स्ट एङ्गल प्रोजेक्सन भनेको जस्ट लाइक एक्सरे भनेको हाम्रो अगाडिको इमेज ठ्याक्कै पछाडि बन्छ हो नि त होइन अब्जेक्टलाई लाइटले लाइटलाई ब्लक गर्छ अनि त्यसको स्याडो चाहिँ के हुन्छ त पछाडि गएर प्लेटमा बन्छ हो त्यो भइसकेपछि हामीले के हुन्छ त राइट साइड भ्यूको इमेज कता देखिन्छ लेफ्ट साइड यही ब्लकलाई मैले यसरी यताबाट बनाएको अब यो भ्यू चाहिँ फेरि कतापट्टि बन्थ्यो त सबै यसलाई फ्रन्ट भ्यू भनौँ यसलाई साइड भ्यू भनौँ। अब ब्लक चेन्ज गरेँ कि मैले ब्लकको भ्यू चेन्ज गरेँ कि साइड भ्यू चाहिँ अहिले कताबाट गरेँ त लेफ्टबाट गरेँ नि त लेफ्टबाट गऱ्यो भने अब के बन्छ त यसको इमेज राइट साइडमा बन्छ भन्नु खोजेको के भन्दाखेरि तिम्रो अब्जेक्टको फ्रन्ट भ्यू भनेर प्रायः स्पेसिफाई गर्दै जान्छ यो फ्रन्ट भ्यू भनेर होइन त्यसको अब साइड भ्यू कतापट्टि छ त्यो चाहिँ छुट्याउनु पर्छ। साइड भ्यू राइटमा छ भने लेफ्टमा बन्छ लेफ्टमा छ भने राइटमा बन्छ। अब यहाँ अलमोस्ट यो दुईवटा इमेज हेर पहिलो सिडी छ नि फर्स्ट इमेज हेर त ड्रइङमा पेज नम्बर 11 ट्युटोरियल। अब 11 मा क्वेसन नम्बर 1 मा पनि हामी हेरौँ हैन यो अब्जेक्टलाई तिमीले फ्रन्ट भ्यू कताबाट हेर्दैछौ त्यसले के गर्छ त्यसको साइड भ्यू डिटरमाइन गर्छ हो। अब हामीले अर्थोग्राफिक प्रोजेक्सनमा एउटा थम्ब रुल छ है एक्चुअल रुल चाहिँ होइन थम्ब रुल के छ भन्दाखेरि हामीले जहिले पनि लङ्गेस्ट साइडलाई चाहिँ फ्रन्ट भ्यू बनाउँछौँ लङ्गेस्ट साइड जस्तै यो केसमा भनिरहेको चाहिँ 52 होइन 52 हो 82 होइन 52 52 अब हेर फेरि अब यो कुरा नि थम्ब रुल भने नि मैले होइन थम्ब रुल भनेको के त लङ्गेस्ट साइडलाई फ्रन्ट भ्यू बनाउँछ भनेर अलवेज यो कुरा यस्तो भएपछि हाम्रो अगाडि होइन थम्ब रुल भनेको एजम्सन गरेर मिलाएर गरेको चिजहरू हो कि थम्ब रुल भनेको चाहिँ बेसिक रुल हो एक्चुअल रुल होइन लाउने चाहिँ कसरी जुन चाहिँ साइड लामो छ त्यो फ्रन्ट भ्यू भनेको क्या त्यसरी बुझ्नु लङ्गेस्ट साइड चाहिँ के हो त फ्रन्ट भ्यू हो भन्छ। तर कुनै केसमा अब्जेक्ट यस्तो खालको हुन्छ कि त्यसमा लङ्गेस्ट साइडलाई फ्रन्ट भ्यू लिएर मिल्दैन किन त्यसले सबै कुराहरू देखाउँदैन नदेखाएको केसमा हामीले सानो साइडलाई पनि फ्रन्ट भ्यू बनाउन सक्नुपर्छ। तर यो भनेको चाहिँ फेरि यस्तो हुन्छ क्या ओभर द टाइम प्र्याक्टिसबाट आउने एकैचोटि चाहिँ सकिँदैन होइन। हामीले पनि अहिले यही मध्येबाट नयाँ अब्जेक्ट कुनै सट्टै देख्यो भने हामीलाई एकछिन टाइम लाग्छ कि कतापट्टिबाट हेर्दाखेरि चाहिँ सबै भ्यू देखिन्छ त्यो माइन्डले प्रोसेस गर्न सक्नुपर्छ नि त हो। त्यसले गर्दाखेरि अब फर्स्ट एङ्गल प्रोजेक्सनमा यो हुन्छ भने थर्ड एङ्गल प्रोजेक्सनमा फेरि के हुने पर्छ अहिले हामी यो सबै ड्रइङहरू फर्स्ट एङ्गल थर्ड एङ्गल दुइटै गर्छौँ कसरी गर्ने बुझौँ। अब थर्ड एङ्गल प्रोजेक्सनमा चाहिँ के हुन्छ त फेरि
टप भ्यू माथि हुने भयो हो फ्रन्ट भ्यू तल हुने भयो त्यो राइट साइड भ्यू यतै भयो लेफ्ट साइड भ्यू यतै भयो थर्ड एंगल प्रोजेक्सन भनेको सुल्टा प्रोजेक्सन इसको लेफ्ट साइडमा देखिन्छ राइट साइडमा देखिन्छ अब अर्को एउटा बुझ्ने तरिका पनि छ है फर्स्ट एंगल प्रोजेक्सनमा है हाम्रो फर्स्ट एंगल प्रोजेक्सनमा के थियो फ्रन्ट भ्यू माथि हेर त जिउ माथि थियो हो टाउको तल थियो उल्टा थियो त्यसले गर्दा हाम्रो भ्यूहरु पनि उल्टा भयो हो थर्ड एंगल प्रोजेक्सनमा के थियो त टाउको माथि हुने भयो जिउ तल हुने उल्टा भयो लाइट चाहिँ कताबाट पर्छ नि तलबाट पर्छ लाइट यस्तो हो क्या थर्ड एंगल प्रोजेक्सनमा पनि लाइट यहीँबाट पर्छ सोर्स एउटै हो क्या लाइटको तर अब्जेक्टलाई मैले भिन्न भिन्न क्वाड्रेन्टमा राख्दाखेरि के हो त यसको छाया यता यसको छाया यता देखिने पनि त्यति मात्रै फरक सोर्स त लाइटको एउटै हरेक चोटि हामीले गर्दाखेरि एउटै पोइन्ट अफ भ्यूबाट हेर्नु परेन फरक फरकबाट हेर्नु पढेको भन्दाखेरि यो क्यामेराले खिचे जस्तो क्यामेरामा आउँछ इमेज होइन त्यही भनेपछि यो भएपछि के हो त अब मेरो अहिलेको इमेज बनाउँदाखेरि अब मैले साइड भ्यूको ध्यान दिनु परेन लेफ्ट साइड छ भने लेफ्ट साइडमा राइट साइड छ भने राइट साइडमा यो साइड भ्यू हो भने यता पर्नु हो मैले यताको पोर्सन बनाउनु पऱ्यो नि यति बनाइ पुग्छ यो फ्रन्ट भ्यू र यो साइड भ्यू हो भने यतापट्टि यो छोडिदिने यतापट्टिको बनाउनु हो हामीले बनाउँदाखेरि यति कुरा चाहिँ ध्यान दिनुपर्छ ठिक छ हजुर यति भनेको हाम्रो जेनरल फर्स्ट एंगल र थर्ड एंगलको कन्सेप्ट भयो भर्खर मैले एउटा उस्मान पाँदा फेर नै छर्दैन जति बल लाइन छर्दैन फर्स्ट एंगल प्रोजेक्सनको सिम्बल यो हो है थर्ड एंगल प्रोजेक्सनको सिम्बल चाहिँ ट्र्यापेज यो भनेको कस्तो भन्दाखेरि एउटा कोनलाई काटेर हेर्दाखेरि हेरिसकेपछि के भयो त यहाँ पनि सर्कल एउटा हुन्छ यहाँ पनि सर्कल एउटा हुन्छ नि होइन हुन्छ सर अगाडिबाट हेर्दाखेरि चाहिँ के हुन्छ त यस्तो देखिन्छ के देखिन्छ त्यस्तो यो टप भ्यू यो फ्रन्ट भ्यू यो फ्रन्ट भ्यू त्यो टप भ्यू हजुर सर ठुलो देखिन्छ यस्तो बन्छ होला सर फ्रन्ट भ्यू चाहिँ यस्तो बन्छ होला त्यस्तो किन भयो छेउतिरबाट हेर्दाखेरि यसरी घुमाएर राखेको हो क्या ओरिएन्टेसन मिलाएर यो ओरिएन्टेसन घुमाइदिएको हो क्या यसलाई यतापट्टि घुमाइदिनु प्रोजेक्सनमा माथि के हुन्छ टप हुन्छ सोध्दैन जुनमा सजिलो हुन्छ त्यसमा गर्नु फर्स्टमा सजिलो तर फर्स्ट सजिलो कि थर्ड सजिलो गर्नुको लागि दुईवटा जानु पर्यो यो हाम्रो फर्स्ट प्रोजेक्सनको सिम्बल हो सिम्बल हेरेर ठ्याक्कै उल्टा छ यो चाहिँ हाम्रो के हो त थर्ड
एङ्गल प्रोजेक्सनको सिम्बल हो। ठिक छ सर। अब जाँचमा भन्दा पनि यस्तो हुन्छ, जाँचमा चाहिँ त्यो मैले फर्स्ट एङ्गल गऱ्यो भने त्यो बनाउने, थर्ड एङ्गल गरेर यो बनाएर त्यहाँ तलपट्टि सानो धेरै पनि पर्दैन सानो स्पेसमा यति गरिदियो भने प्रोजेक्सन बुझाएर रहेछ भने थर्ड एङ्गल गरेर यो गर्नु पऱ्यो, फर्स्ट एङ्गल गरेर हुन्छ। सर। अब त्यसो भए हामी त्यो फर्स्टको एउटा क्वेसनलाई म फर्स्ट एङ्गलमा गरेर देखाइदिन्छु, त्यसपछि थर्ड एङ्गलमा चाहिँ गर्ने अनि सेकेन्डको पनि फर्स्ट र थर्ड दुइटै गर्छु। यहाँ हेर ल, फर्स्ट क्वेसनले के भन्छ भन्दाखेरि नि फर्स्ट क्वेसनको फर्स्ट एङ्गल प्रोजेक्सन गर्दैछु म। मेरो फ्रन्ट भ्यू भनेको 52 mm भनेपछि मैले हेरेको भ्यू कुन छ राइट साइड भ्यू हो, त्यो बन्छ कतातिर लेफ्ट साइडमा बन्छ नि। भनेपछि मेरो 45 डिग्री कता हुनु पर्यो राइट साइडमा हुनु पर्यो 45 डिग्री भनेपछि अब फर्स्ट एङ्गल प्रोजेक्सनमा कता हो फ्रन्ट भ्यू माथि टप गर्नु राइट साइड भ्यू हुन्छ, बन्छ कतातिर लेफ्ट साइड। बुझ्यो यतिसम्म? लेफ्ट साइड बुझिया छ कि छैन त्यति है? सर राइट साइड हेर्ने कि लेफ्ट साइड हेर्ने कसरी थाहा पाउने? थम्ब रुल के हो त? लङ्गेस्ट साइडलाई मैले के अरे फ्रन्ट भ्यू भने त्यसपछि यतापट्टिको भ्यू कुन हुन्छ? राइट साइडको भ्यू हो नि त। लङ्गेस्टलाई तिमीले जहिले उमान्ने। फर्स्ट गर्दा त्यो त सिकाउनै भएन नि। अब फरक यो त्यो अहिले गरेको जो पोइन्ट प्रोजेक्सन हो यो पुरै फिगर प्रोजेक्सन हो नि त। रटेर नहुने खालको किनारा चाहिँ एउटै काठ मेरी आमा। अब यो अहिले हामीले बनाउनलाई इमेज यो भयो होइन, खतरा बन्नु त यो भयो नि होइन इमेज हाम्रो। अब यसलाई अहिले सिम्पल हामीले यसरी गरिदिनु यस्तै छ यही नै भन्नु पनि छैन, यो मैले तिमीलाई बुझाउन मात्रै गरेको मैले, पछिदेखि यो गर्नु नै पर्दैन है। अब हेर ल, पहिले यसको फ्रन्ट भ्यू हाम्रो यो हो नि अहिलेलाई त्यो फ्रन्ट भ्यू हो, यो भइसकेपछि अब हेर त पोइन्ट एफबाट मैले लिनु सुरु गरेँ फ्रन्ट भ्यू है, सरी पोइन्ट एबाट लिनु सुरु गरेँ, एबाट लिनु सुरु गरेँ। एबाट मेरो डिस्टेन्स कति छ 45 mm माथि गए एफ आयो, त्यसपछि त्यहाँबाट कति 30 mm यता हो, त्यसपछि त्यहाँबाट कति mm तल 25 होइन 25 मा 45 घटाउ 20 होइन 20 mm आयो। त्यसपछि फेरि यतापट्टि जानु पर्यो 50 हो त्यो 50 मा 30 घटाइदिउँ न 20 भयो 20 mm यता गयो हो। अब यो त नाप्नु परेन, यो अटोमेटिकली 25 हुनेको, यो पनि नाप्नु परेन, यो सिधै कति हुनेको 50 हुनेको। ए ई बी सी र बी एक्सिसमा टच नहोस् भनेर चाहिँ 10 mm को तानेको। एकदम किन भनेको अहिले पछि एक्सिसमा टच भयो भने ड्रइङमा एक्सिस छुटाउनु गाह्रो हुन्छ, बुझिँदैन कुन है। यो भयो हजुर सर एकदम। अब यति भइसकेपछि अब मैले के गर्न आएको छु यतापट्टि टप भ्यू बनाउन आएँ होइन।
अब मैले कहाँबाट सुरु गर्छु त फेरि पोइन्ट एफ पढेँ ए र एफ एउटै ठाउँमा छ नि अब एफबाट जी सम्म भयो 10 कति कति हो 40 होइन हो त यो भएन अघिसम्म त राम्रै थियो एफबाट जी आयो हो त्यसपछि आयो के छ त एफदेखि सी सम्म बी र सी एउटै लाइनमा छ नि यो कति डिस्टेन्स हो 50 भयो सिकी एफदेखि ई ईदेखि डी डीदेखि सी ए यहाँ हेर त ई र डी यहाँ पर्यो सी यहाँ पर्यो एकदम सर त्यो जे प्रोजेक्सन छ त्यही देखाइरहेको छु अनि अब यताबाट ल्याउँदाखेरि के भयो त यो कति आयो 45 होइन सर यो 40 भयो यो 50 भयो बुझेन हो सर के बुझेको केही बुझेन सर डब्ल्यू बुझेन पुरै बुझेन पानीको फ्रन्ट व्यू टप व्यू के फ्रन्ट व्यू बनाएको बुझ्यो एकदम सर फ्रन्ट व्यूमा समस्या छैन नि के यो मैले यहाँ कपी गरेँ ठिक छ गरिसकेपछि अब के हुन्छ त यसको फ्रन्ट व्यू पनि त देखिनु पर्यो यो देखिन्छ पुरा भन्दाखेरि यहाँ त्यो फ्रन्ट व्यू चाहिँ हो सरी टप व्यू फ्रन्ट व्यू टप व्यू हो टप व्यू भनेको के हो त यो पोर्सन हो नि हैन त्यो दुईटा पोर्सन टप व्यू देखिने तर माथिबाट हेर्दाखेरि त्यो ब्लक त यसरी देखिँदैन नि स्टेप सिधा लाइन देख्छ नि सिधा लाइन देखेपछि अब हेरेँ 50 यो ए र एफ एउटै लाइनमा छ हो अनि मैले पहिलो पोइन्ट कहाँ लिएँ एफ लिएँ हो अब एफबाट म सिधै यता आउनु पर्यो सी सम्म एफबाट बीतिर लानु पर्यो बीतिर लानु पर्यो नि सर बी र त्यो त एउटैमा उसमा छ नि त बी र सी त्यसो भयो अब एफबाट हेरेँ सीतिर जान्छु म सीतिर जाँदाखेरि ई र डी पहिले बिचमा पर्छ हजुर यहाँ ट्याक्क डी भयो सर ई र डी पर्यो नि हैन पर्यो सर अब सी उतातिर अझै बुझेन अलिअलि बुझे जस्तो हो नि सर अहिले त यो बुझिएन भने ड्रइङ गाह्रो हुन्छ यो जान्दिनँ यहाँ है एदेखि बी जता छ एफदेखि सी पनि त्यतै छ नि त एउटा अब फन्डामेन्टल अझै एउटा कुरा थपेर सुरु गर्छु हरेक पोइन्ट छ नि फ्रन्ट व्यू बनिसकेपछि हरेक पोइन्टबाट एउटा होरिजेन्टल एउटा भर्टिकल लाइन जानुपर्छ ठिक छ पर्यो सर यताबाट सबैको होरिजेन्टल लाइन भर्टिकल सबै पोइन्टबाट होरिजेन्टल र भर्टिकल लाइन गयो अहिलेसम्म गयो नि अब हेरे एफबाट हामी सीतिर जाँदाखेरि सी बीतिर जाँदैछौँ होइन त्यहाँ जाँदाखेरि पहिले के पर्छ ई पर्यो सर बाटोमा हजुर ई र डी एउटै लाइन छ सर त्यसपछि आयो सी C. र डी पर्यो भनेको यो डिस्टेन्स मेरो कति भयो 50 mm टोटल यताको 30 mm यताको 20 mm भयो हजुर सर अब त्यसपछि के छ एफबाट जीतिर जानु पर्यो एफदेखि जीको डिस्टेन्स कति छ 40 mm हजुर हो अब जीबाट जेसम्म जाँदाखेरि के हुने भयो त फेरि अहिले एच आई आउने भयो आई आउनु भयो अनि त्यसपछि एचआई जे आउने भयो हैन हजुर अनि यो बी कमा सी हो नि हैन यो कति हो ई कमा डी ल हेर है यो बी कमा सी ठिकै छ जे मा जोडेछ जे र सी सिलिकमा के रे डी एउटै लाइनमा छ नि त माथिबाट हेरेर अनि त यो ई र डी र एच र आई पनि एउटै लाइनमा छ हेर ई र डी एच र आई एउटै लाइनमा छ सर अनि यो पनि जोइन हुने त्यो तल पनि जी जे पनि 50 है जी जे पनि 50 हुन्छ नि एउटै त चिज हो नि लाइनमा काहीँ पनि फरक हुन्छ अब अन्तिम हाम्रो के छ सबै पोइन्टबाट भर्टिकल र होरिजेन्टल लाइन जानुपर्छ भने नि हजुर यहाँबाट यहाँ गयो यहाँबाट यता आयो माथि गयो माथि गयो साइड व्यू बनिसक्यो खोइ
त्यही त हो नि त्यहाँ अन्त तलतिर यसमा नि सर 45 ल्याउने होइन सर त्यो अब के गर्नु पर्दैन अटोमेटिक बन्यो नि बनेको बनेन यहाँबाट गएको सबै पोइन्टबाट मैले होरिजेन्टल र भर्टिकल लाइन ताने उताबाट गएको पनि सबै पोइन्टबाट ताने यो मेरो साइड भ्यू बन्यो हजुर अब हेर त यो 20 को हो यो 25 को हो टोटल 45 हो अनि यो चाहिँ कति हुने त 40 हुने ए साइड भ्यूमा फ्रन्ट भ्यूको चिज देखिँदैन हो फ्रन्ट भ्यूमा साइड भ्यूको चिज देखिँदैन यहाँ 50 र 45 देख्यो यहाँ 40 र 45 देख्यो यहाँ 50 र 40 देख्यो हरेक ठाउँको आफ्नो एउटा लिमिटेसन हुन्छ जस्तै टपबाट हेर्दैछौ भने टप र फ्रन्टको पार्टहरू देखिन्छ हो साइडको चिज देखिँदैन है यहाँ 50 र 40 बाट देख्यो टप मिलाएर त 50 अनि यो 40 हजुर 45 देखिएन 45 देखिएन नि हजुर कुन चाहिँ हामीले डार्क गर्ने भनेको यो मात्रै हो फाइनल अब्जेक्ट त्यो कुरा यदि बाइक सबै पेन्ट लाइन 2 अब यहाँ हेर ल अब एकचोटि नेमिङै गरेर हेरौँ है त यो के अरे साइड भ्यूलाई साइड भ्यू कहाँबाट सुरु गर्छ हाम्रो त्यो के त हो डीके ई एच हुन्छ अरे बी का छ ई एच सी आई बीबाट के ई र एच सर सी र आई आई सर अनि आई आई सर अर्कोपट्टि ए तँ पनि ल्याउनु अब ई र जिएच सर हो अलिअलि बुझे जस्तो लाग्न थाल्यो सर अब चाहिँ एकदम सर हजुर यी पछाडिपट्टि ठिक छ सर हजुर माइन्डमा सर एउटा उयो बनाइहाल्नु पर्ने रहेछ सर कस्तो बन्छ भनेर चाहिँ सर ई र के हो ई र सी एउटै ठाउँमा एसी ई र सी एउटै हो यो राइट साइडको भ्यू लेफ्ट साइडको पहिला हो नि त जिरो एचको तस्बिर हेर क्या होइन कि यतापट्टिबाट हेऱ्यो क्या उसको क्यूको प्रोजेक्सनमा के हुन्छ लिएको छ घरमा घरमा लिएको छ घरमा लिएको भनेको लिएको